नमस्कार दर्शकवृन्द, म ज्योत्सना एसके लाइभको साँझको बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। दार्जिलिङका सांसद राजु विष्टले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई पत्रचार गरेका छन्। विष्टले सांसदको हैसियतमा नभएर दाजुभाइ एवं गोर्खा छोराको रूपमा पत्रचार गरेको बताउँदै अध्यक्ष गुरुङको स्वास्थ्यबारे चिन्ता व्यक्त गरेका छन्। तिनले 29 मईको दिन गुरुङलाई भेट्न जाने बताउँदै स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने सुझावको साथमा अनसन उठाउन अनुरोध गरेका छन्। दार्जिलिंग में आमरण अनशन पर बैठे हुए हैं और इस समय मैं खुद भारतीय जनता पार्टी दार्जिलिंग का सांसद, हमारे कर्शियंग के विधायक बीपी बजगाई जी, हमारे दार्जिलिंग के विधायक नीरज जिम्बा जी और जितने भी भारतीय जनता पार्टी और हमारे जो अलायंस पार्टनर हैं उन सब के अध्यक्ष इस समय हम लोग उसी अनशन स्थल पे मौजूद हैं। और इससे पहले हम सब ने विमल जी से भी मुलाकात की और विमल जी से मुलाकात की और पिछले कल से ही हमें ये लगातार जो है सूचना मिल रही थी सोशल मीडिया के माध्यम से और आप सब के माध्यम से कि उनका हेल्थ जो है डिटोरेट होता जा रहा था लगातार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दोस्रो चरणमा 5 जना प्रार्थीहरूको नाम घोषणा गरेको छ। पत्रकार सम्मेलन मार्फत महासचिव अमर लामाले आगामी 26 जुनको दिन हुन गइरहेको जीटीए चुनावको निम्ति 5 जना प्रार्थीहरूको नाम क्रमैले तगदा ग्लेनबर्न समष्टिबाट पुलक मोक्तान, तगदा पेसोकबाट मणिप्रसाद राई, तगदा टिस्टाभेलीबाट डेन्डु पाखरिन, महानदी तीनधारियाबाट निरज छेत्री र सोनादा पञ्चेङबाट अनुज थापा रहेको बताएका छन्। उक्त घोषणा भएको 5वटा समष्टि खरसाङ महकुमा अन्तर्गत पर्दछ। यसै क्रममा गठबन्धन विषयबारे पत्रकारहरूले सोधेको प्रश्नमा लामाले हालमा आफूहरूले कुनै गठबन्धनमा नआएको र 45वटै समष्टिमा आफ्नो नमस्कार, म कहाँ अहिले यो 26 जुनमा हुने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट अझ 5 जना उम्मेदवारहरूको सूची आएको छ र म प्रेसलाई यो सेयर गर्दैछु है। यसमा 5 जना कर्सियङ सब डिभिजनको उम्मेदवारहरूको नाम छ। 1 नम्बर छ तगदा ग्लेनबर्न। तगदा ग्लेनबर्न समष्टिबाट श्री पुलक मोक्तानलाई मनोनित गर्दैछौँ हामी एउटा उम्मेदवार है। पश्चिम बंगालका राज्यपाल जगदीप धनखड आज बागडोगरा हवाई अड्डा आइपुगेका छन्। यसै क्रममा राज्यपाल जगदीप धनखडले राज्यको शिक्षा व्यवस्थामाथि प्रश्न उठाउँदै राज्य सरकारलाई कटाक्ष गरेका छन्। The only way out is recourse to a legal remedy. The Honorable Member Parliament crossed the red line. I take a serious note of it. In September 2021, I had pulled a report from Chief Secretary of the State when such statements were made. I do not appreciate राङकाराई गाउँ पूर्व सिक्किममा रहेको पारोहाङ साप्टेन माङखिम सह अन्तर्राष्ट्रिय किरात राई भाषिक अनि सांस्कृतिक अनुसन्धान केन्द्रमा एक कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा दार्जिलिङ नगरपालिकाका अध्यक्ष रितेश पोर्तेल, वित्त विभागीय नगर पार्षद विष्णु मल्ल आदिको उपस्थिति रहेको थियो। आज वार्ड नम्बर 4 का नगर पार्षद गणेश प्रधानले आफ्नो वार्ड अन्तर्गत पर्ने घुम एमटी रोडमा डस्टबिन वितरण गरेका छन्। उक्त कार्य प्रधानले विगत केही दिन अघि बतासिया क्षेत्रमा गरेको बताइएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 33 नंबर समष्टि मुख्य सल्लाहकार तथा टाउन कमिटी अध्यक्ष सुरेन पाण्डे, 33 नंबर समष्टि इन्चार्ज तथा जिल्ला सांगठनिक सहसचिव टोनी ठोकर, महासचिव सन्त भण्डारी, कार्यकारी सदस्य द्वय राजु सुब्बा, कुलदीप पाण्डे, युवा शक्तिबाट पवन थापा, रेमडेन भुजेल, पिटर बोकी, रक्की मुखिया, कुमार भुजेल लगायत समष्टिका लगभग सबै सदस्यहरूले पार्टीबाट राजीनामा दिएका छन्। जो क्यान्डिडेट थियो क्यान्डिडेट कोही उही भए पनि पार्टीभित्रको भएको भए हामी माझमा एउटा बस हुन्थ्यो होला, हामी एउटा टेबलमै सल्भ हुन्थ्यो। त्यो कुरा आज भएन, हामीलाई अनदेखा गर्यो यो पार्टीले र यसमा हाम्रो एथिक्सले दिँदैन, हाम्रो एउटा प्रिन्सिपलले दिँदैन। किनभने हामीले खट्दै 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 जुनदेखि हाम्रो गोर्खा प्रजातान्त्रिक मोर्चाको सुरु भएको थियो त्योभन्दा पहिले नै हामी यो भेगमा यो 33 समष्टिमा हामी एउटा सोसियल वर्कर फ्यामिलीबाट सुरु भएको। यसरी नै टनीको फ्यामिली, टनी ठोकरको फ्यामिलीमा सोसियल वर्कर्स फ्यामिली हो। हामीले चाहिँ यो 33 समष्टिको सबै क्षेत्रमा एउटा विकास होस् भनेर हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कमिटी अन्तर्गत सौरेनी पानीघट्टा च्याङ्गा तराईमा महत्त्वपूर्ण सभा सम्पन्न गरियो। समष्टि अध्यक्ष कर्ण प्रधानको अध्यक्षतामा सम्पन्न उक्त सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति सेक्रेटरी जनरल ऋषि थापा, प्रमुख सल्लाहकार आनन्द राई, एचपीडब्ल्यूयू खरसाङ ब्रान्च कमिटीका अध्यक्ष किशोर कार्की लगायत समष्टिका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा वर्तमान जिटिए चुनाव अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको रणनीति विषयलाई लिएर वक्ताहरूले आफ्नो सम्बोधन राखेका थिए। यो भूभाग मेरै अधीनमा रहोस् भनेर त्यो गराएको, त्यस कारणले चाहिँ यो पैसाको अडिटर हुँदैन। हामीलाई विभाजन गर्नको लागि यहाँ 15वटा त बोर्ड मात्रै गठन गरे, जातीय विकास बोर्ड गरे। आज दिन जलमा हेरिन्छ लु फलाना बोर्डको घोटाला भरे, यति करोडको घोटाला भरे, कहिले त्यसको अडिट। अपराधीहरूलाई साइड लगाउनको लागि एउटा मात्रै पहाडमा यस्तो खालको पार्टी छ जो चाहिँ सुभाष घिसिङले हामीलाई बाटो देखाउनु भएको छ। त्यो बाटोमा हिँड्नेहरू आज पनि हामी बसिरहेको छौँ, त्यही अनुहारहरू छौँ। सबैले राम्रो बुझेर आफ्नो गाउँमा गएर सम्झाउने, सानो सानो मिटिङ गर्ने छैन। त्यो कमिटी पनि गठन गर्ने यिनै र हामीहरू छोटो र सान्दर्भिक आगामी जिटिए चुनावको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा पोखरेबुङ 15 नम्बर समष्टिको निम्ति समष्टि अध्यक्ष नोबल बोम्टन अनि नागरी धजी 16 नम्बर समष्टिको निम्ति समष्टि अध्यक्ष अन्जोल चौहानको नाम सार्वजनिक गरिएपछि आफ्नो योजनाबारे तीनद्वयले आफ्नो मन्तव्य जाहेर गरेका छन्। सर्वप्रथम हजुरहरूलाई नमस्कार है। विशेष गरी जुन तपाईँले भन्नुभयो ठिकै हो। अब अहिलेसम्म तपाईँको कुनै पनि चुनौतीमा नगएको व्यक्ति र जान पनि नचाहने तपाईँको र आज समय र परिस्थितिले यो ठाउँमा उभ्यायो र एउटा हाम्रो लिडरको मन जितेर आज यस टिकटको के भन्छ त्यसलाई दावेदार हुनु पुगे है। र आफूलाई अब धेरै खुसी लागेको छ र अब भविष्यमा मेरोमा जुन एउटा काँधमा आविर्भाव आएको छ र आफ्नो समष्टिलाई अगाडि बढाउने मेरो एउटा विचार छ। समाचारका क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं।
भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चंपासरी, सिलीगुड़ी। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 84858। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM नर्सिंग, BSc नर्सिंग, डिप्लोमा इन एक्सरे, CT स्कैन, MRI, अल्ट्रासाउंड, ECG टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी। 100% प्लेसमेंट के साथ। विश्रामपछि यहाँलाई पूर्ण स्वागत छ। कालेबुङको सामाजिक संस्था मनी ट्रस्टले संस्थाको 8औं स्थापना दिवसको अवसरमा स्थानीय सेव होम परिसरमा विविध कार्यक्रमको साथमा पालन गरेको छ। डाक्टर महेन्द्र पी लामाको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पौडेल, काजसिंह विद्यार्थी लगायत अन्यको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा मनी ट्रस्टको भावी कार्यक्रमहरूबारे चर्चा परिचर्चा गरियो।
दार्जिलिङ सिंहमारी पार्टी कार्यालयमा जिटिए चुनावको विरोधमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको आमरण अनसनको आज 5औं दिन पनि यथावत रहेको छ। गत राति डाक्टर अनुसार हाल अध्यक्ष गुरुङको स्वास्थ्य स्थितिमा धेरै खराबी आएको कारणले तिनीलाई अस्पताल भर्ना गर्नुपर्ने एकमात्र विकल्प रहेको बताइएको छ। दार्जिलिङका सांसद राजु विष्ट आज बागडोगरा हवाई अड्डा आइपुगेका छन्। यसै क्रममा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा सांसद विष्टले राज्य सरकारको घोर आलोचना गरेका छन्। तिनले मुख्यमन्त्री ब्यानर्जीले जिटिए चुनाव असंवैधानिक रूपमा गराउन गएको बताएका छन्। साथै दार्जिलिङमा विगत 20-22 वर्षदेखि पञ्चायत चुनाव भएको छैन, तर मुख्यमन्त्रीका पहाडका केही चम्चाहरू मिलेर जनतामाथि कब्जा जमाउने चाहनालाई भाजपाले असफल तुल्याउने बताएका छन्। सांसद विष्टले आफ्ना विधायकहरूको साथमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई चाँडै भेट गर्ने पनि बताएका छन्। क्या किस तरफ जा रही है सारी चीजें? देखिए, जीटीए की चुनाव की घोषणा करके एक बार फिर टीएमसी सरकार और विशेष करके ममता दीदी ने ये सिद्ध किया है कि वो जन आकांक्षाओं के विरुद्ध है और जनता के अपेक्षाओं के विरुद्ध जाना उन्होंने तय किया है। और इस बात से ये भी स्पष्ट हो जाता है, जो असंवैधानिक जीटीए की घोषणा करके ये एक बार फिर स्पष्ट किया है कि ममता दीदी और उनकी सरकार दार्जिलिंग तराई डूवर्स और गोरखाओं के भलाई वो कभी नहीं सोचती और एक बार फिर गोरखाओं की आत्मसम्मान पर चोट करने का काम ममता दीदी की सरकार ने किया है। आज एक कार्यक्रमबीच भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिले जिटिए चुनावको निम्ति मैदानमा उतारेका पहिलो सूचीको उम्मेद्वारहरू क्रमैले रम्बिक लोधोमा समष्टिका नोर्देन शेर्पा, चुङतुङ मेरीबुङ तामसाङ समष्टिका सन्दीप छेत्री, नागरी धजेका अन्जुल चौहान तथा पोखरेबुङ समष्टिको नोबल बोमजनलाई टिकट वितरण गरेको छ। पार्टी कार्यालयमा आयोजना गरेको कार्यक्रमबीच उनीहरूलाई टिकट वितरण गरिएको हो भने सबै उम्मेद्वारहरूले पार्टीको शीर्ष नेतृत्वप्रति आभार प्रकट व्यक्त गर्दै जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। धेरै तपाईको है राजनीतिक यात्रामा है धेरै सङ्घर्षहरू गर्नु पर्यो है, उतार चढावहरू गर्नु पर्यो र आज यस क्षणमा आइपुग्दा अति नै हामीलाई खुसी लागेको छ, असल लागेको छ। र तपाईँलाई के तपाईँ आफ्नो जित प्रति निश्चित हुनुहुन्छ? हजुर, एकदम 100% तपाईँ। हजुर, के अपिल गर्न चाहनुहुन्छ आफ्नो समष्टि क्षेत्रवासीलाई? आफ्नो समष्टिका जति पनि आमा बाबा दाजुभाइ दिदीबहिनी जति पनि सम्पूर्ण सबैलाई नै म आग्रह गर्न चाहन्छु, यसपालि सबैले सहयोग गरिदिनुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्न चाहन्छु। उत्तरी सिक्किमको लाचुङ अन्तर्गत खिन्डुङ नजिक गत शनिबार राति लगभग 8 बजे एक वाहन दुर्घटना भएको खबर प्रकाशमा आएको छ। SK 03 J0551 नम्बर भएको उक्त गाडीमा 5 पर्यटकहरू सहित चालकको पनि मृत्यु भएको बताइएको छ। INTT-UC का जलपाइगुडी जिल्ला अध्यक्ष साथै आदिवासी समुदायका नेतृत्वकर्ता राजेश लखराको सभापतित्व एवं नेतृत्वमा ओद्लाबारी INTT-UC को कार्यालयमा एक सभा सम्पन्न गरियो। उक्त सभामा राजेश लखराको स्वीकृति अनुसार माल ग्रामीण ब्लकको ट्रेड युनियन कमिटी गठन गरिएको INTT-UC का सहसचिव रविन्द्र विश्वले जानकारी दिएका छन्। कर्मचारी कर्मी यूनियन से लेकर हमारा आपका हॉकर रेलवे का यूनियन, ट्रक ड्राइवर कॉन्ट्रेक्चुअल उसका यूनियन, एम्बुलेंस का यूनियन, PHC का यूनियन, आपका ये हमारा बहुत सारे हमारे जो माने 74 शाखा संगठन है INTT-UC का, जो एक कमेटी पूरी उन लोगों को संचालित करेगी और उनके सारे समस्याओं को दूर करने के लिए मूवमेंट हो, आंदोलन हो, दावी डिमांड को लेकर आगे ये लोग काम करेंगे। दक्षिण सिक्किम अन्तर्गत ताङजी बिकम GPU को राम पैयो ग्राम खेल मैदानमा आजदेखि भलिबल प्रतियोगिता सुरु गरिएको छ। स्थानीय गैर सरकारी संस्था युवा खेल क्रीडा संघको आयोजनामा आयोजित उक्त कार्यक्रममा जिल्ला पञ्चायत सदस्य गोकुल राईको मुख्य उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको पुरुष वर्गको खेलमा फार्बिङ देवानले रातेपानीलाई पराजित गरे भने महिला वर्गको खेलमा बिकमत SSS लाई
अमर ज्योति क्लबले पराजित गरी विजयी बनेको छ। प्रतियोगिताको फाइनल खेल आगामी 15 जुनमा सम्पन्न हुने बताइएको छ। हस्त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।